Hello guys, welcome to my new blog. Hello internet. So today is my mom's 11th death anniversary, and I'm going towards temple to do some pujas. So that is abo. I'm a coach. Exalco. मुंछ निबुड़ी र मनिस किने आउनुस त्यो ब्याग दिनुस मलाई हैन म अगाडि बक्छु साडी लाई हेल्नु अब गर्छौ सक्छौ अर्खल देखें थोड़ा वेट करो शिवा मंदिर गूगल सेट यो जैकेट लगाएको मैले ल हम लोग निकल रहे अभी चलो हम लोग अभी निकल रहे हैं मंदिर की तरफ. आज मम्मी का 1 ईयर है, 11वां है. तो बेंगलोर में फर्स्ट टाइम करने जा रहे हैं. शिट हो गया पूरा ब्लॉक, निकल नहीं सकते यहाँ से, ब्लॉकिंग है. क्या करें, उधर से मैं निकल सकता लेकिन तुम्हारा में लग जाएगा. हाँ वहाँ से निकल जाओ. नहीं निकलेगा लग रहा है, लग रहा है फिर उतर ही जाओ. वहीं पड़े जाओ ना, उतरे रहो सकचो. आओ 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 निकलो. तो वेट कर चुस बड़ो अटक गया यार यहाँ पर. बस तो अब निस्के अभी निकल गए हम लोग. क्या करें, हेलो बेंगलोर में हम दुई नेपाली बुढ़ा बुढ़ी आमा को 1 वर्ष को पर्ची को लगी निस्कु. यो रोड जान दमलूर दमलूर को तरफ ल मैपले भन्दैछ यहाँदेखि 3.4 किलोमीटर. तो हेर अब जाँदैछु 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 जाँदैछु. रोड तो दामी छ. जस्ट मुन्नर ट्रिप गरेर आएको सोलो. अब यो पूजा गर्नुको पछि हामीलाई आत्मालाई शान्ति होस् यही चाहन्छु. अस्ति 16 तारिक गएको थियो मुन्नर, साह्रै याद आएको थियो आमाको. र आज आमाको आत्माको शान्तिको लागि हामीहरू अलिकति पूजा सुजा गरिकन शिव मन्दिरमा गर्ने हो. आज सोमबार पनि हो, राम्रो दिन हो. यो आशा गर्छु आमाको आत्मा शान्ति नै होस्, नभट्कोस्. 11 सालदेखि हामीलाई के यस्तो केही भएको छैन नराम्रो. र शान्ति पनि रहोस्, रेस्ट इन पिस. फेरि जाम बेङ्गलोरको जाम त एकछिन एकछिनमा हुन्छ भाइ, हेर्नु होला. फाइनली रिच शिव सम्पल प्रसन्न भन्दो रहेछ यता श्री प्रसन्न ईश्वर स्वामी टेम्पल. तो यता प्रसन्न भन्दो रहेछ शिव भगवान नै. त हामी आइपुगे, हामीहरू टेम्पल आइपुगे. अब आमाको अलिकति पूजाहरू गर्ने, यहाँदेखि अब कति टाइम लाग्छ दिँदैन होला भित्र कमराहरू. यहाँ पुरा फुले फुल राइट फुलिन्छ लियो फुलहरू. लेदर ज्याकेट त अलाउड गर्दैन होला, लेदर ज्याकेट खोल्नुपर्छ र ज्याकेट खोल्नु. ब्याग देऊ मलाई,
पैसा तिमी निकालौ न तिमी कहाँ तिमी बोल्छ ज्याकेट खोल्नु पर्छ होला मलाई ज्याकेट खोल्नु पर्छ होला होइन हेलमेट लिएर जाउँ न म हातमा लिन्छु नि कहाँ हेलमेट जहाँ पाइरहेको छ यता गोप्रोहरू छ पर अन्त तिमी आफ्नो निस्किँदैछौ अन्त अलिकति हल्का पक्रिदो म ज्याकेट खोल्छु ज्याकेट हलाउँछु र यत्रको ज्याकेट लगाएर मरेछ यत्रको ज्याकेट दिँदैन नि जुत्ताहरू खोल्नु पऱ्यो तेरि यही त प्रब्लम छ त पुरा खोल्नुपर्छ यार भगवान्को खोल्नु त पऱ्यो लेदर लेदरको जुत्ता लेदरको कहाँ दिन्छ अलाउट गोप्रो पनि अफ गर्नुपर्छ साइड त्यो रेकर्डिङ गर्नुदेखि न अल राइट पूजा भइसक्यो अब धानहरू दिइसक्यो सबै अब यतादेखि फुल ठुल दिइसक्यो नास्ता सास्ता खाने होला अन्त नास्ता सास्ता खाइकन निस्किने घर पूजा भयो राम्रो सम्पन्न आमाको घरमा ल अब सबै फिक्स भयो अलिकति हल्का नास्ता खाइदिने साउथ इन्डियन इडली दोसा खाइदिन्छु इडली वडा खाउँ ल इडली वडा चिया खान्छु एउटा दिँदैछु लगाऊ न यो रुना ओके एकदम चेटेको छ है हाम्रा यो हलुवाको महारानी अरे हलुवाको हो तिमी हलुवा खाएर बेङ्गलोरमा फटाइदिएको गाइस त्यो त मजाको छ आज वेदर ठिकै तिमी यहाँ पनि म यहाँबाट जाउँ यहाँ क्रस गाउँ यहाँ बस्छु अँ अँ क्रस गरेर म यहाँ रोकिदिनु हेरेर जाउँ न हट खडा हट न हौ हेर निकाल्नु त निकाल रे क्या आप निकाल रहे हो क्या डाल रहे हो निकाल रहे हो डाल रहे हो अंदर डाल रहे हो एक मिनट मैं निकाल लेता हूँ वेट वेट यो न्युट्रलमा मात्रै अन हुन्छ यार एउटा प्रब्लम आएको छ गाडीको एक प्रब्लम हो यहाँ खै न्युट्रलमा अन हुन्छ हेलो बस बस्नुहोस् मम्मी आरामले बस्नुहोस् लेडिस पार्लरले हो ल निस्किने होइन भयो ल चल्ते चल्ने आरामले बस्नु हो अगाडि गएर केही नास्ता सास्ता खाइदिउँ मेरो अलिकति यो लिभर गियर जाम हुँदैछ यार गियर राम्रोसँगले खेलेको छैन गाइस के भयो ल अब हामी यहाँ अब बेङ्गलोरमै छु बेङ्गलोरको लाइफ यस्तै नै हो यहाँ अलिकति राम्रोसँगले बस्नुपर्छ हल्ला जल्ला झगडाहरू गर्ने होइन यता हो राम्रोसँगले बस्यो भने राम्रो जिन्दगी हुन्छ कोहीसँग त्यस्तो नि खोज्ने होइन राम्रो लाइफ हुन्छ र सिधा नै जाने अब अगाडि नास्ता दिएको थिएँ मैले नास्ता खाइदिने त
भाइजर अफ छ भाइजरदेखि अब अलिकति हावाहरू पर्दैछ होला प्लस मेरो गाडीको उयो पनि निकै आउँछ हावा साउन्ड कुन चाहिँ ठाउँमा हामीहरू छु थाहा छैन जस्ट गुगल म्याप फलो गर्दै शिव मन्दिर खोज्दै आइदिएको जस्ट 3.8 किलोमिटरमा थियो रहेछ ल खानावाना खाइदिने हौ यहाँ गएर अलिकति नास्ता गरिदिउँ है यहाँनिर नास्ताहरू खाइदिउँ उडो उपडा उपडामा नास्ता पाउँछ ल उत्र उत्र न तिमी के हुन्नौ बाटोमा रोएको तिमी यति डरायो भने त तिमी भयो अब यत्रो रुल फलो कसले गर्छ यता म मात्रै रुल फलो गरेर हुन्छ हामी बाटोमा रोएको हुन्छ कहाँ चाहिँ रोक्नु त्यसरी नास्ताहरू खाइहाल निस्किनु त्यहाँ तिमी मलाई नसिकाउनु के कता रोक्नु कता नरोक्नु ल आफैलाई भयङ्कर देखाएको होइन कि गाडी चलाउनु नसिकाउनु मलाई कि अब खाना खानु त्यहाँ त के पाउँछ होला चिया त यहाँ पाउँछ होला चिया यहाँ खाइदिन्छु तिमी त्यहाँ अर्डर गर्दै गरेछ इडलीहरू इडली बरु म चिया खान्छु यता तिमी इडली खान्छौ के खान्छौ इडली बडा खान्छौ डोसाहरू त पाउँदैन अहिले अँ दुइटा बरु वान इडली बडा टु बडा अलग दो जग्गा वान इडली बडा वान बडा ओन्ली खाएगा इधर और पार्सल डोसा मिलेगा डोसा होगा एक मसाला डोसा पार्सल हाँ जल्दी दे दीजिए चाय मिलता है कि चाय नहीं है और टी है तो वो टी भी यहाँ खान चलो टी यहाँ लिया चलो एक टी दीजिए टी टी रख एक दाम रहे पैसा पनि सक्यो अनि टेन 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 टी कि टिन कि टी 13 अरे ओ गुगल पे गर्दा त्यहाँ खाँदै गरेर म आउँदैछु ल पैसा पनि छैन यार इडली डोसा इडली बडा दामी रहेछ चियासँग मजाले मर्निङ खाइदिने अब ल कस्तो लाग्यो राम्रो लाग्यो हेर राम्रो लाग्यो नि अब यहाँ हेलमेट खोल्नु पऱ्यो हेलमेट खोलिकन यहाँदेखि टक्कै नि हेलमेट त खोल्नै पर्छ यार यो जग्गा दामी रहेछ साउथ इन्डियन फुड